20 महिनाको काम केवल 1 महिनामा। हेलो एन्ड नमस्ते सबैजनामा, म क्षितिज भट्टराई। आजको हाम्रो टपिक छ ड्राइभिङ लाइसेन्स। पहिलाको भिडियो हेरेर हामीलाई सुझाव सल्लाह दिनुभयो अनि सजेसनमा चाहिँ हाम्रो अलिकति भिडियो सर्ट बनाइदिनु रिक्वेस्ट गर्नुभएको भएर हामीले आजको भिडियो चाहिँ सर्ट एन्ड इन्फर्मेटिभ राख्नेछौँ भन्ने आशा छ। यदि तपाईँहरू क्यानाडा आउनु हुनुहुन्छ भने कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि कमेन्ट बक्समा गएर सुझाव दिनु होला। केही बिर्सेको जस्तो लाग्यो? यस, लाइक एन्ड सब्सक्राइब। यदि तपाईँहरूले सब्सक्राइब नगर्नु भएको भए कृपया सब्सक्राइब बटनमा गएर क्लिक गरिदिनु होला ताकि मलाई यस्तो इन्फर्मेटिभ भिडियो बनाउनको लागि हौसला मिल्नेछ। क्यानाडामा स्पेसल्ली अन्टारियोमा ड्राइभिङ लाइसेन्सको लागि 3टा स्टेप हुन्छ, G1, G2 र G। G1 भनेको नेपालको लिखित इक्जाम जस्तै हो। G1 मा हामीले गएर एमसीक्यू 40 वटा एमसीक्यू एन्सर दिनुपर्ने हुन्छ र 20 भनेको तपाईँको सिम्बल्सहरूको बारेमा हुन्छ भने 20 भनेको रुल्स एन्ड रेगुलेसन्सको बारेमा हुन्छ। यसमा तपाईँहरूले 16 इज क्वेसनहरू मिलाउनु भयो भने तपाईँ G1 पास। यदि तपाईँ यसमा पास हुनुभयो भने तपाईँलाई सेमली यिनीहरूले गभर्मेन्टले स्लिप प्रोभाइड गर्नेछ र तपाईँको ड्राइभिङ लाइसेन्स 14 अफिसियल डेजमा तपाईँको हातमा हुनेछ। नेक्स्ट भनेको G2। G2 को लागि G1 दिएको 12 महिना कम्प्लिट भइसकेपछि तपाईँ G2 को लागि इलिजिबल हुनुहुन्छ र तपाईँलाई G2 अगाडिमा दिन मन लाग्यो भने तपाईँले क्यानाडाको रजिस्टर ड्राइभिङ सेन्टरमा गएर अथवा ड्राइभिङ सेन्टरले प्रोभाइड गरेको अथोराइज पर्सनहरूबाट भए पनि ड्राइभिङ सिकेको सर्टिफिकेट बुझाउनु भयो भने 8 महिनामा तपाईँले G2 को लागि इलिजिबल हुनुहुन्छ। सो G2 मा के गर्नुहुन्छ त? G2 भनेको हाम्रो नेपालको प्र्याक्टिकल ट्रायल जस्तो भन्छु म। यहाँ चाहिँ नर्मल मान्छेहरूले गाडी चलाएकै ठाउँमा गएर तपाईँलाई इक्जाम लिने गरिरहेको हुन्छ र तपाईँको साइडमा बस्नुहुन्छ इक्जामिनर। इक्जामिनरले तपाईँले गाडी चलाएको तरिका, तपाईँले फलो गर्ने रुल्स एन्ड रेगुलेसन्स अनि सिग्नलिङहरू सबै कुरा नोटिस गरेर तपाईँलाई पोइन्ट अनुसार पास या फेलको नतिजा दिनुहुन्छ एट लास्ट। नेक्स्ट भनेको G लाइसेन्स। G लाइसेन्सको लागि इलिजिबल हुनलाई तपाईँले G2 पास हुनुभएको 12 महिना वेट गर्नुपर्ने छ। G2 भनेको कच्चा लाइसेन्स भन्छु म। कच्चा लाइसेन्स जस्तै तरिकाले हेर्छ यिनीहरूले र G भनेको चाहिँ पक्का लाइसेन्स हो। सो G2 लाइसेन्स दिएको 1 वर्षपछि तपाईँ G लाइसेन्सको लागि इलिजिबल हुनुहुन्छ र तपाईँले G2 लाइसेन्स दिएको 5 वर्षभित्रमा नै G लाइसेन्स दिनुपर्ने हुन्छ अथवा तपाईँको यो सबै प्रोसेस रिभर्नुपर्ने हुन्छ। यो दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त। यस, सबैजनालाई डाउट हुनसक्छ G2 र G मा डिफरेन्स के हो त, के चाहिँ फरक छ? म पनि कन्फ्युज भएको थिएँ। G2 मा डिफरेन्स भनेको G भनेको फुल लाइसेन्स हो र यसमा सर्टेन बेनिफिट्सहरू छ। जस्तै तपाईँ G लाइसेन्स छ तपाईँसँग र तपाईँ 22 इयर्सभन्दा माथि हुनुहुन्छ भने 0.05% अल्कोहलसम्ममा तपाईँले गाडी चलाउन सक्नुहुन्छ उता रेस्ट्रिक्सन्स दुई समयमा पनि। तर G2 लाइसेन्स भएको मान्छेले राति 12 बजेदेखि बिहानको 5 बजेसम्म तपाईँ 19 वर्षभन्दा कम हुनुहुन्छ भने मात्र एकजना राखेर गाडी चलाउन सक्नुहुन्छ। अनि G लाइसेन्स भयो भने अर्को बेनिफिट भनेको तपाईँको इन्सुरेन्समा हुन्छ। क्यानाडामा सबैभन्दा धेरै पैसा लाग्नु भनेकै इन्सुरेन्स हो। अझ हामी नेपालीहरूलाई त हामीले किस्तामा भन्दा बढी पैसा इन्सुरेन्समा तिरिरहेको हुँदाखेरि अनि क्यानाडामा जति तपाईँले एक्सपिरियन्स भयो, तपाईँको जति पुरानो लाइसेन्स छ, जति एक्सपिरियन्स भयो, त्यति नै थोरै इन्सुरेन्स लाग्ने र त्यति नै धेरै बेनिफिटहरू पाउने हुनु। अब तपाईँले सोच्नु भएको बेला 20 महिनाको प्रोसेस कसरी चाहिँ 1 महिनामै हामीले सक्सेस गर्न सक्छौँ अथवा लिन सक्छौँ त? भिडियो हेर्नु। सो नेपालमा तपाईँको एक्सपिरियन्स छ, 2 वर्ष एक्सपिरियन्स छ भने तपाईँले नेपालमा लाइसेन्सलाई एब्स्ट्र्याक्ट भनेर इङ्ग्लिसमा ट्रान्सलेसन गरेर दिन्छ उनीहरूले। यातायातमा गएर तपाईँले एब्स्ट्र्याक्ट लिएर आउन सक्नुहुनेछ। तपाईँको एब्स्ट्र्याक्ट भयो भने यहाँ तपाईँले G लाइसेन्स G1 दिने बेलामा नै तपाईँको एब्स्ट्र्याक्ट देखाएर
तपाईँले नेपालमा एक्सपिरियन्स छ भनेर उनीहरूको डेटा इन्ट्री गर्दाखेरि राख्नुभयो भने तपाईँलाई जीवन दिनुहुनेछ र जीवन तपाईँको रिजल्ट आएको 14 डेजमा तपाईँसँग हार्ड कपी हुनेछ। तपाईँले त्यतिखेर नै तपाईँले जी लाइसेन्सको लागि इलिजिबल हुनुहुन्छ। तपाईँ G2 दिन पर्दैन। तपाईँ जी एक्जाम दिनु भने तपाईँको 1 महिनाभित्र नै के भयो त भन्दा ओभरअल प्रोसेस तपाईँ फुल्ली फ्लेज लाइसेन्स होल्डर हुनुभयो क्यानाडाकोमा। त्यसरी तपाईँको टाइमको बचत भयो, पैसाको बचत भयो र इन्सुरेन्स पनि तपाईँले कम तिर्नु पर्यो। नेक्स्ट भनेको तपाईँले क्यानाडामा के चेक गर्छ त इक्जामिनरले भनेर कौतूहलता लाग्न सक्छ। डोन्ट वरी, तपाईँको यहाँ आएर उनी इक्जामिनरले भनेको स्टार्टिङ, स्टपिङ, exiting and parking into the traffic, reversing, parallel parking, U-turn, 3-point turning, passing, अनि त्यसपछि आउँछ प्रोपर सिग्नलिङ दिनुभएको छ कि छैन, त्यसपछि आउँछ रोड साइनहरू फलो गर्नुभएको छ कि छैन, अनि डिफ्रेन्ट इन्टरसेक्सनमा तपाईँको एप्रोच कस्तो छ होइन। यो कुराहरू चाहिँ उनीहरूले पोइन्ट बेसिसमा हेर्ने गर्छ र उनीहरूले नोटिस गर्ने कुराहरू अर्को भनेको सिट बेल्ट लगाउनु भएको छ कि छैन, स्टियरिङमा हात छ कि छैन, प्रोपरली राख्नु भएको छ कि छैन, अनि राइट अफ वेमा तपाईँले रुल्स एन्ड रेगुलेसन्स फलो गर्नुभएको छ कि छैन। अर्को भनेको सिग्नलिङ कसरी दिनुभएको छ होइन, प्रोपरली दिनुभएको छ कि छैन। अनि अर्को भनेको मिरर फ्रिक्वेन्टली हेर्नु भएको छ कि छैन सराउन्डिङमा। नेक्स्ट सफिसियन्ट स्पेस राख्नु भएको छ कि छैन अगाडि पछाडि साइडमा हो। एट लास्ट भनेको तपाईँको एक्सिलेसन र ब्रेकिङमा कतिको स्मुथ छ। नेक्स्ट कुरा गरौँ अब G1 को लागि प्रोसेस र फिजको बारेमा। सो drivetest.ca मा गएर तपाईँले लोकेसनहरू हेर्न सक्नुहुन्छ र त्यो नजिकको लोकेसनमा बिहानै गएर तपाईँले G1 दिन सक्नुहुनेछ। पर्सनल एडभाइस, हामी G1 दिन जाने बेलामा हामी बिहानै गएका थियौँ र हामीले खासै प्रिपेयर भएर गएको थिएनौँ। सर्वे हेरेर त गर्थ्यौँ तर त्यहाँ G1 को लागि टोकन लिइसकेपछि हामीसँग 4 घन्टा सफिसियन्ट टाइम थियो किनकि हाम्रो लाइन धेरै थियो त्यो बेलामा र हामी त्यही दिनमा प्रिपेयर गरेर G1 पास गरेर आएको। सो मैले भन्न खोजेको इट्स नट द्याट हार्ड। तपाईँले पढ्न सक्नुहुन्छ, सर्वे हेरेर पढेर दिन सक्नुहुन्छ। इट्स अल अबाउट सिग्नल्स अनि रुल्स एन्ड रेगुलेसन्स 40 क्वेसन्स। नेक्स्ट भनेको तपाईँलाई त्यहाँ जाँदाखेरि तपाईँलाई सोध्छ एब्स्ट्र्याक्ट, तपाईँ पास्ट एक्सपिरियन्स छ कि छैन भनेर सोध्छ र इन्ट्री गर्छ। त्यो इन्ट्री गर्ने बेलामा यदि तपाईँले एब्स्ट्र्याक्ट ल्याउनु भएको छ भनेर तपाईँको उहाँको लाइसेन्स चिपवाला लाइसेन्स र एब्स्ट्र्याक्ट डकुमेन्ट देखाउनु भयो भने उनीहरूले इन्ट्री त्यही अनुसार इन्ट्री गर्नेछ। नेक्स्ट भनेको उनीहरूले टोकन दिन्छ र तपाईँको पालो आइसकेपछि तपाईँले फी पे गर्नुपर्ने हुन्छ $158.25 र तपाईँको आई टेस्ट गर्छ। इनकेस तपाईँको आँखा केही कमजोरी छ, तपाईँले चस्मा लगाउनु भएको छ भने डोन्ट वरी, तपाईँले चस्मा लगाएर त्यहाँ हेर्न दिन्छ उनीहरूले। रिकमेन्ड डक्टरले रिकमेन्ड गरेको हो चस्मा भनिसकेपछि तिमीहरूले केही मद्दत गर्नेवाला छैन। र नेक्स्ट स्टेप भनेको टेस्ट 40 क्वेसन्स MCQs 2020 इच 16 ल्याए पास भइहाल्नुहुन्छ। र नेक्स्ट स्टेप भनेको बेटे मौज कर दी वाह बेटे वाह। हस् त आजको भिडियो यही टुङ्गाउँछु र आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ र तपाईँहरूको सुझाव सल्लाह अनुसार हामी नेक्स्ट भिडियो बनाउनेछौँ। त्यति दिनको लागि नमस्ते, टेक केयर।